सभापति देउवा इतर पक्षका जिल्ला सभापतिहरूको पार्टी कार्यालय सानेपामा सोमबारदेखि सुरु भएको भेलामा चार बुधे ध्यानाकर्षण पत्र पेश गरिएको छ। ध्यानाकर्षण पत्रमा नेपाली काङ्ग्रेसको गत वर्ष भएको महासमिति बैठकपछि बसेको केन्द्रीय कार्य समिति बैठकले बहुमतका आधारमा गरेका निर्णयहरूप्रति असहमति प्रकट गरिएको छ। 11 गते केन्द्रीय समितिको जुन बैठक बसेका छ त्यो बैठकको निर्णय कार्यतालिका केही धारा निलम्बन छ। यो कार्यतालिका केही धारा निलम्बनलाई फिर्ता हुनुपर्छ। यो पार्टीभित्र वार्ता र सहमति एकताका साथ 14 महाधिवेशनको कार्यतालिका सहमतिका साथ प्रस्तुत हुनुपर्छ। त्यो कार्यतालिकाले फागुन अर्को महिना वर्षको फागुन महिना जानु पर्दैन। भेलामा महासमितिले पास गरेका दुईवटा मूल प्रस्तावलाई बहुमतको गणितबाट उल्ट्याएर सुरु भएको संवैधानिक सर्वोच्चता विरुद्धको आन्तरिक यात्रा गत पुष 16 गतेको बहुमतको निर्णय मार्फत पार्टी परम्परा संस्कार र लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको सभापतिहरूको ठहर छ। सहमतिको आधारमा, सहकार्यको आधारमा, एकताको आधारमा हाम्रो विधानहरू परिमार्जन हुन्छन्, प्रस्तावित हुन्छन् भन्ने कुरा त हामीले भर्खरै एक वर्ष अगाडि सम्पन्न गरेको महासमितिले प्रश्न पारेको छ नि। तपाईँहरूको फरक मत के हो हामीलाई दिनुहोस् भन्दा उहाँहरूले होइन, हामी एक भएर मात्रै तपाईँहरूलाई चाहिँ हाम्रो एजेन्डा प्रस्तुत गर्छौँ भनेर त्यति धेरै लामो समयसम्म रोकेर आएको केन्द्रीय समितिले अहिले विधानको धारा निलम्बन गर्दा नेताहरूको बिचमा सहमति हुन जरुरी छ कि छैन? सभापतिहरूको ध्यानाकर्षण पत्रमा पार्टीले लिने निर्णय संविधान सम्मत हुनुपर्ने, पार्टी महाधिवेशन हार्दिक महोत्सवको रूपमा ग्रहण गर्न यससँग सम्बन्धित निर्णयहरू व्यापक सहमतिको आधारमा गर्नुपर्ने उल्लेख छ। त्यस्तै पार्टी सदस्यता वितरण, मूल्याङ्कन र सङ्कलन अविलम्ब सुरु गर्नुपर्ने तथा राष्ट्रिय एकता र मेलमिलापको भावना अनुरूप सहमति, सहकार्य र सह अस्तित्व तथा समझदारीलाई पार्टीभित्रको निर्णय निर्माण र कार्य सम्पादनको मूल आदर्श र मार्ग बनाउनु पर्ने माग छ। पार्टीले गरेको विधान विपरीतका निर्णयहरूका बारेमा जिल्ला सभापतिलाई जानकारी गराउन भेलाको आयोजना गरिएको असन्तुष्ट पक्षका नेताहरूले बताएका छन्। यो भेला वास्तवमा घेराबन्दीका लागि होइन, हामीले समाधान खोजिरहेका छौँ, मेलमिलाप खोजिरहेका छौँ, पार्टीलाई विधिसम्मत बाटोमा लान खोजिरहेका छौँ। त्यो बाटोमा जानका लागि कुन उपायहरू ठिक होला भन्ने किसिमको सरसल्लाह लिनका लागि, परामर्श लिनका लागि सभापतिहरू आउनुभएको छ। हामी त्यो खालको परामर्श लिन्छौँ। सोमबारदेखि सुरु भएको भेलामा 41 जिल्लाका सभापतिहरूको सहभागिता रहेको बताइएको छ। यसअघि सभापति शेरबहादुर देवालले गत पुष 11 गतेको बैठक मार्फत बहुमतका आधारमा पार्टीको विभागहरूको संख्या बढाउनुका साथै महाधिवेशनको मिति समेत तोक्ने निर्णय गरेको थियो, जुन बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्ण छिटौला समूह नै अनुपस्थित रहेको थियो। सभापति देउवा एकलौटी रूपमा अघि बढ्न खोजेको भन्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले जिल्ला सभापतिहरूको भेला बोलाएको हो। सोमबारदेखि सुरु भएको सभापतिहरूको भेला मङ्गलबार सकिने नेताहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।